कुरा प्राण गयो, उसले एक शब्द आमा भन्न पाए कि पाएन। जसै गरी मेरो छोराले खुकुरी खाने आज मर्नु पर्छ भने त्यसै गरी मैले त्यसको छोरालाई पनि खुकुरी हान्न परोस्। सोध्नु छोरालाई सायद हामीले एक झापड हाने मेरो छोराले कहिले जवाफ सकाएन। भनेपछि आज मैले झापड त मैले छोरालाई कहिले जीवनमा हानेन, सायद जन्मेको दिनदेखि मेरो छोरालाई झाप्ट पनि हानेन, मेरो छोरो गलत बाटामा पनि हिँडेन त्यहाँबाट। तर कसरी तिनीहरूले गलत साबित गरेर मेरो छोरालाई आज मार्न पठाए, कसरी मेरो छोरो मर्यो, त्यसको न्याय छ। तर मलाई ज्यानको ज्यान चाहिन्छ, कि मेरो छोरो ल्याइदिनु पर्छ। मामा नमार म तेरो भान्जो हुँ भन्दा मामा सायद मामा के शब्दले मेरो छोराले भन्यो होला, बाँचुला भनी मामा भन्यो कि होइन, मामा भए मामाले भान्जा मार्छ कसले? त्योसँग त मेरो कुनै नातै छैन, मेरो नाता छैन। छोराले कताबाट मामा भन्यो मैले बुझ्न सकिनँ, उसले बाँचुला भनेर मामा भन्यो कि के भन्यो? त्योसँगको दुश्मनी, त्यसको होटलमा एक छाक भात खाथ्यो भने मलाई कि मेरो बुढोलाई भन्न पर्ने, तेरो छोराले पैसा खान्छ भात खान्छ आएर तिर भन्नु पर्ने, म तिर्थेँ। त्यसलाई सम्पत्तिको आवश्यक थियो मेरो छोरालाई मार्न लगाएको हो भने, आवश्यक थियो भने त्यसले मलाई पैसाको दबाब दिनु भने म पैसा दिन्थेँ। तर त्यसलाई पैसै चाहियो भने मेरो छोरो ल्याओस्, म त्यसलाई पैसा यो करोडौँ सम्पत्ति 5-6 करोडको सम्पत्ति म त्यसको नाममा गर्नेछु।